You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। तत्काल सरकार बन्ने अवस्था नरही चुनाव उत्तम विकल्प भएको शेरबहादुर देउवा। थप 288 जनामा कोरोना पुष्टि। नकुल सुवेदीको नियुक्तिका लागि गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको। काठमाडौँको नाग स्थानमा नयाँ ट्राफिक लाइट जडान। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल सरकार बन्ने अवस्था नरहे चुनाव उत्तम विकल्प भएको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सभापति देउवाले नयाँ सरकार गठनको प्रयासका लागि आफूले अन्य दलसँगको छलफललाई निरन्तरता दिएको भन्दै सरकार बन्न नसके चुनाव नै उपयुक्त विकल्प भएको बताउनु भएको हो। त्यस्तै उहाँले चुनावमा जानुपर्ने बाध्यता हुन सक्ने भन्दै त्यसका लागि कांग्रेस तयार हुनुपर्ने धारणा पनि राख्नुभयो। देउवा पार्टीले कांग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय लिएकोमा धन्यवाद दिँदै देउवाले आफू नै प्रधानमन्त्री हुनुपर्छ भन्ने नरहेको स्पष्ट पार्नुभयो। कांग्रेस सभापति देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण अहिलेको राजनीतिक अवस्था आइपरेको बताउनुभयो। आम निर्वाचन लगत्तै आफूले प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि वाम एकता भन्दै प्रचण्डले नै ओलीलाई सत्ता सुम्पेको देउवाको भनाइ छ। त्यस्तै उहाँले संसदमा कांग्रेसको संख्या कम भएकाले बैठक समेत बोलाउन नसकेको उल्लेख गर्नुभयो। अहिले मैले कहाँ हेरेको छु प्रचण्डले प्राइम सोच उसले हटाउनु लागि जस्तो तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम आफू प्राइम चाहेको पनि छैन मैले जसुकै होस् तयार भएको मान्छे सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस् यो सङ्ख्या नपुग्ने खेल्न छैन। पार्टीले धन्यवाद पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने किन गर्ने आज मिटिङ बोलाएको छु मैले त्यही खदा मिटिङ बोलाएको छु तपाईँलाई पनि बोलाएको आउनुहोस् न त्यहाँ तपाईँ भन्नुहोस् तपाईँ बनाएर हुन्छ म तयार छु। म आफै हुनुपर्छ भने पनि छैन मैले कहाँ भन्नु तर कुरा के भनेपछि अहिलेको वास्तविकता त्यही हो। अब त्यहाँ हामी त भोलि मन्त्रीमण्डल बनाउने क्रममा लडाइँ झगडा होला पनि सायद सबैलाई मन्त्री चाहियो राज्यपालले त्यही हो। भोलिका लागि आफूलाई पुगेको छैन। अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो के अरे भोलिकालाई 50 7जना मात्र हटाइसक्यो 50 हटाइसक्यो उसलाई मन्त्री दिनै पऱ्यो 6 महिना मन्त्री दिनैपर्छ। 7 मन्त्री दिए मैले त्यो समस्या पर्दैन उसलाई। त्यस कारण त्यस्तो किसिमको अवस्था छ। यसो भए मलाई ठुलो के गर्नुहुन्छ भने हामीहरू वास्तविकतामा धरातलमा बसेर काम गरौँ। अहिलेको बेला त्यो ठिक छ सरकार बन्ने राम्रै कुरा भएको के छ मैले मै हुनुपर्छ भन्ने पनि छैन मैले भनेको छैन। तर एउटा कुरा पनि ध्यानमा के दिनुपर्छ भनेदेखि हामीले सरकारसँग मात्रै जो बन्ने केही छैन अरू कुनै किसिमको हामी सोच कसैसँग ओलीसँग सुन्दा गरेर सोच्नु न पचाससँग कसैको सुन्दा गरेर सोच्नु अब सिद्धान्त आफ्नो आदर्श छ। त्यसमै हुनाले आज मिटिङ बोलाएको चाहिँ काङ्ग्रेसलाई वास्तै गर्ने भनेर तयार पार्नु जो पनि प्रधानमन्त्री हुन्छ भने मलाई केही थिएन नहुने प्रधानमन्त्री कहाँ अगाडि बस्छु भन्ने कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि उपयुक्त विकल्प दिनुपर्ने बताउनुभयो। दलहरूबीच जसरी सहमति बन्छ त्यसरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। जोखना हेरेर अवसरलाई गुमाउन र पछि
टाउकोमा हात राख्ने अवस्था आउन दिन नहुने उहाँको भनाइ छ। फेरि पनि हेरेर यो चान्स मिस गर्ने अनि पछि टाउको समातेर रुने यो कुरा चुनाव यो सबैले भन्छन्। केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। साथीहरू, कर्मचारी साथीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने कि तपाईहरूले यत्रो ठुलो जोखिम बोलेर आन्दोलनमा भाग लिनुभयो। के को लागि? व्यवस्थाको लागि। तपाईहरूले आफ्नो स्वार्थको लागि त होइन, तलब बढाउन माग गरेर त होइन, तपाईँहरूले प्रमोसन मागेर त होइन, तपाईँले देशमा एउटा राम्रो व्यवस्था होस्, एउटा सिस्टममा नेपाल जाओस् भनेर तपाईँले जोखिम बोल्नुभएको छ। त्यसकारण आज पनि यो व्यवस्था जसको लागि तपाईँले जोखिम बोल्नुभयो त्यो स्टेटमा छ। व्यवस्था बचाउनु पर्छ। यो सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिनुपर्छ। सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिएर हामीले नीति बनायौँ र इमान्दार प्रयत्न गऱ्यौँ भने सत्ता आफै आउँछ। पार्टी यस्तो अवस्थामा छ, चुनावमा हार्ने कुरा, त्यसले हामीलाई कहाँ पुर्याउँछ? आज हामीले एउटै कुरा हामीले सोचौँ कि लोकतन्त्र कसरी बचाउने। लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनुपर्छ। यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नको लागि हामीले आफूलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ। हामी आफूलाई लोकतान्त्रिकरण गर्न तयार छौँ कि छैनौँ? यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले जसपालाई सहमतिमा ल्याएर सरकार गठनको प्रयास काङ्ग्रेसले गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनु अहिलेको आवश्यकता र चुनौती रहेको जिकिर गर्नुभयो। जसपालाई पक्षमा पार्न जसले सक्छ त्यो नेता बहादुर हो। सिम्पल कुरा हो। खालि हुन्छ र यो हुन्छ त्यो हुन्छ। एसएलसी पास गरेकै छैन अनि हार्वर्ड युनिभर्सिटीमा पढ्छु भनेर बेटा पढ है भनेर भन्नु के फरक पर्छ? त्यसैले भन्छ वास्तविकताको धरातलमा उभिनुहोस्। ओलीलाई हटाउनु आजको तपाईँको आवश्यकता पनि हो तर चुनौती पनि हो। सङ्ख्या पुर्याउनु पर्यो। 61 जना हाम्रो छ, 49 जना प्रचण्डजीसँग छ, 110 हो, 32 जना तपाईँको जसपासँग छ। यो 32 जना जुन छन् नि जसपा, त्यसलाई कसरी शेरबहादुरतिर तान्नुहुन्छ? रामचन्द्रजी कि गगनजी बहादुर नेताहरू तान्नुहोस् न। गफ गरेर हुँदैन। हेर्नुहोस् है, सिधा कुरा। यो 32 जनालाई तान्न आजको चुनौती त्यही छ। जसले जसपाको 32 जना नेतालाई नेतालाई बाहिर भएकोलाई मतलब छैन। भित्रको गगनजीहरू हुनुहुन्छ, भित्रकोलाई हामीले भाषण गरेर के गर्ने? त्यो 32 जनालाई तपाईँको ओलीको विकल्पमा जसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, हाम्रो निर्णय त पार्टीको शेरबहादुरजीलाई छ। तर कसो इच्छा छ अर्कै मान्छेले होस् भने पनि त्यो 32 जनालाई नल्याइकन नभ्याइकन अर्को प्रधानमन्त्री भन्दैन। यो वास्तविकताको धरातलमा उभिएर क्रान्तिकारी बन्नुहोस्। यो वास्तविकताको धरातलमा उभिएर नेपाली काङ्ग्रेसले राजनीति गर्नुहोस्। कार्यक्रममा काङ्ग्रेस नेता गगन थापा, काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा लगायतले मुलुकलाई निकास दिनका लागि काङ्ग्रेस गम्भीर भएर निर्णय लिनुपर्ने बेला आएको धारणा राखेका थिए। नेपालमा शुक्रबार थप 288 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4071 पीसीआर परीक्षणका क्रममा थप 288 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,388 पुगेको छ। त्यस्तै थप 127 संक्रमित निको भएका छन् भने हालसम्म नेपालमा 2,73,735 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कुनै कोरोना संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा 3,038 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 3,615 जना आइसोलेसन र 84 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 23,06,244 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जानकारी गराएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीश पदमा नकुल सुवेदीको नियुक्तिका लागि
गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको जनाएको छ। सर्वोच्च बारले शुक्रबार पत्रकार सम्मेलन गरी सुवेदीको नियुक्ति र छनौट प्रक्रिया गलत रहेको जनाएको हो। पत्रकार सम्मेलनमा सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले न्यायाधीश सुवेदीको सर्वोच्चको न्यायाधीश हुन योग्यता नपुगेको बताउनुभयो। उहाँले सुवेदीको हकमा उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम नगरेको तथा राजनीतिक रूपमा नियुक्ति गरिएको भन्दै आपत्ति जनाउनुभयो। संविधानको धारा 129 मा कानूनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिने छ भन्ने व्यवस्था गरिएको साक्यले बताउनुभयो। साक्यले यसबारे न्याय परिषद र संसदीय सुनवाईका सभापतिको ध्यानाकर्षण गरिसकेको समेत जानकारी दिनुभयो। साक्यले न्याय तथा कानूनको क्षेत्रमा निरन्तर काम गरी आएका विवादरहित र योग्य व्यक्तिहरूको उचित मूल्याङ्कन गरी गलत ढङ्गले गरिने नियुक्ति प्रक्रिया रोक्नुपर्ने बताउनुभयो। संविधान त उहाँहरूले हामीसँग छलफल गर्न आवश्यकता छैन। हामीसँग रायसल्लाह लिन सकिन्छ, तर छलफलै गरेर गर्नुपर्छ भन्ने आवश्यकता छैन। तर हाम्रो भनाइ के हो भनेदेखि चाहिँ उहाँहरूले जसले सिफारिस गर्ने जिम्मेवारी पाएको छ ती व्यक्तिहरूले न्यायपालिकाको स्वतन्त्रता र गरिमा र यसको पर्फर्मेन्स चाहिँ अझ राम्रो हुने गरिकन नियुक्ति गर्नुपर्छ। यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ, गुटबन्दीबाट मुक्त गर्नुपर्छ भन्ने हो। राजनीतिकरण गर्ने र गुटबन्दीबाट मुक्त गर्नलाई नियुक्तिले धेरै असर पारिरहेको हुन्छ। नियुक्ति गर्दा त्यो दृष्टिकोणबाट गरिनु हुँदैन। भन्दा पनि हाम्रो चाहिँ नकुलको हकमा चाहिँ 5 वर्ष पुगेको छैन भन्ने चाहिँ छ। तर त्यो विषयमा अदालतमा पनि विचार दिनुभएको हुनाले यसमा हाम्रो अन्तिम भनाइ त होइन, तर यो विषय पनि ध्यान दिनुपर्छ। कम्तीमा 5 वर्ष पुगेको ल्याउनु चाहिँ त्यति चाहिँ पुग्नु पर्ने गरिकन विचार पुर्याउनु पर्ने हो भन्ने हाम्रो भनाइ हो। र हामी चाहिँ हामी सर्वोच्च अदालतको गरिमा र सर्वोच्च अदालतको सक्षम स्वच्छता र निष्पक्षता र स्वतन्त्रताको लागि हामी पहरेदार हौँ। हामी यसको लागि हामीले आवाज पनि उठाउने हो, हामीले ढाल पनि बन्ने हो। तर यसमा कुनै किसिमको नियुक्ति प्रक्रियाबाट आँचाउँछन् त्यसमा हामीले ध्यानाकर्षण पनि गर्ने हाम्रो जिम्मेवारी भएको हुनाले त्यस्तै सर्वोच्च बारले न्यायपालिकाको पवित्रता माथि हुने असंवैधानिक कार्यले असल, इमान्दार र लामो समयसम्म सेवारत न्यायकर्मी र कानुनविदहरूको मनोबल खस्कन गएको जनाएको छ। केही दिन अघि न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश पदका लागि सुवेदीको नाम सिफारिस गरेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले राष्ट्रिय वाणिज्य बैंकसँग समन्वय गरी काठमाडौँको नाग स्थानमा नयाँ ट्राफिक लाइट जडान गरी सञ्चालनमा ल्याएको छ। नयाँ जडान गरिएको ट्राफिक लाइट महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई र राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले स्विच अन गरेर संयुक्त रूपमा उद्घाटन गर्नुभयो। ट्राफिक व्यवस्थापनमा प्रविधिको प्रयोग गरी आवागमनमा सहजता ल्याउन चोक चोकमा ट्राफिक लाइट जडान गर्ने कार्यलाई तीव्रता दिँदै आएको महाशाखाले जनाएको छ। प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्दा आम सडक प्रयोगकर्ताहरूको आवागमन सहजता आउनुको साथै सडक अनुशासन कायम गर्न र दुर्घटना न्यूनीकरण समेत हुने एसएसपी जनक भट्टराईले बताउनुभयो। लाइट आज देखभाल भएको छ, यसको अलिकति म चर्चा गर्न चाहन्छु। ट्राफिक लाइट हामीले चाहिँ पुरै सहरलाई प्रविधि मैत्री बनाउनुपर्छ। अलिकति ट्राफिक लाइट राखेर हामी सबै नागरिक हौँ भन्ने पनि देखाउनु पर्ने छ र ट्राफिक लाइटले सवारी दुर्घटना र सवारी व्यवस्थापन पनि गर्नुपर्नेछ भन्ने अवधारणाहरूसँग हामीले ट्राफिक प्रहरीलाई प्रविधिले चाहिँ प्रविधि मैत्री बनाउने, प्रविधिमा जोड दिने र प्रविधिले चाहिँ बिस्तारै ट्राफिक प्रहरीलाई विस्थापित गर्दै जाने भन्ने अभियानमै लागेका छौँ हामी। यो अभियान अन्तर्गतको यो धेरै कुराहरू मात्रै एउटा ट्राफिक लाइट पनि हो। यसरी नै हामी विभिन्न सङ्घ संस्था सहकार्यमा ट्राफिक लाइट लगायत अन्य प्रविधिका प्रयोगहरू बढाइरहेका छौँ। शुक्रबारदेखि सञ्चालनमा आएको ट्राफिक लाइट समेत गरी उपत्यकाको मुख्य 32 वटा चोकहरूमा ट्राफिक लाइटबाट ट्राफिक व्यवस्थापन हुने महाशाखाले जनाएको छ।
नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादलले पार्टी त्यागेको जानकारी संसद सचिवालयलाई गराएको छ। माओवादी केन्द्रले राष्ट्रिय सभा सचिवालयलाई शुक्रबार पत्र लेखेर थापालाई दलबाट हटाइएको जानकारी गराएको हो। नेकपा एमाले प्रवेश गर्नुभएका बादलले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा आएको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमालले जानकारी दिनुभयो। उहाँले अहिले राष्ट्रिय सभाको अधिवेशन सञ्चालन नभएको अवस्थामा सांसद पद खारेज भएको सूचना टाँस गरिने बताउनुभयो। सांसद पद खारेज भएको राजपत्रमा सूचना जारी गरी मन्त्री परिषद र निर्वाचन आयोगलाई जानकारी गराइने धमालाले बताउनुभयो। नेकपा माओवादी केन्द्रको संसद दलको नेताले सम्बन्धित सदस्य माननीय रामबहादुर थापा बादलले दल त्याग गरेको भन्ने खालको बेहोरा उल्लेख गरेर संसद सचिवालयलाई पत्र उपलब्ध गराउनु भएको छ। अब त्यो पत्र प्राप्त भएको छ, दर्ता भएको छ र यस सम्बन्धमा चाहिँ अब अहिले राष्ट्रिय सभाको बैठक चलिरहेको छैन। बैठक नचलेको अवस्थामा उक्त पत्रलाई चाहिँ सम्मानीय अध्यक्षज्यूले सूचना पत्रमा सूचना प्रकाशन गरेर सदस्यलाई जानकारी गराउने भन्ने व्यवहार छ, हाम्रो व्यवस्था छ। त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ। त्यस पछाडि चाहिँ सो सम्बन्धी व्यवहार उल्लेख गरेर मन्त्री परिषदमा र निर्वाचन आयोगलाई पठाइनेछ र त्यही खालको व्यवहार चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरिन्छ। यसअघि बिहिबार मात्रै एमाले प्रवेश गरेका टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरीको प्रतिनिधि सभा सदस्य पद खारेज भएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवानालाई अझ प्रभावकारी र सहज तरिकाले अनलाइन मार्फत भुक्तानी गर्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले यसअघि नै अनलाइन सेवा प्रदायक संस्थाहरूबाट सिधै ट्राफिक जरिवाना भुक्तानी सुरु भइसकेको र त्यसलाई निरन्तरता दिँदै आफ्नो ब्याङ्क खाताबाट सिधै जरिवाना तिर्न सकिने गरी सेवा विस्तार गरेको जानकारी दिनुभयो। शुक्रबार यस सम्बन्धी सम्झौता पत्रमा हस्तान्तरण कार्यक्रममा अनलाइन सेवा प्रदायक कम्पनी फोन पे प्रालीको तर्फबाट दिवस कुमार सापकोटा र नेपाल क्लियरिङ हाउस लिमिटेडका मुन्नी राज भण्डारी लगायतले हस्ताक्षर गरेका थिए। ट्राफिक जरिवाना रकम, ट्राफिक भाइलेन्स रेकर्ड सिस्टम, नेपाल सरकारको राजस्व व्यवस्थापन सूचना प्रणाली र सेवा प्रदायक संस्थाहरू बीचमा आबद्ध भई रियल टाइममा सम्बन्धित बैंकको खाता मार्फत भुक्तानी हुने गरी सिस्टम सञ्चालन गरेको महाशाखाले जनाएको छ। कार्यक्रम पनि हुयो। शुक्रबारदेखि थप 45 वटा बैंक तथा वित्तीय संस्था र 7 वटा अनलाइन भुक्तानी सेवा प्रदायक संस्थाहरूबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सकिनेछ भने आगामी दिनमा अन्य सेवा प्रदायक संस्थाहरूसँग समेत जोडिँदै जाने योजना रहेको महाशाखाले जनाएको छ। मुगु जिल्लाको सोरु 8 स्थित एक विद्यालयमा अध्ययनरत 9 वर्षीया बालिकाको बलात्कारपछि हत्या भएको भन्दै दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न नेभी सङ्घ आबद्ध विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेभी सङ्घ कमर्स क्याम्पसका विद्यार्थीहरूले मुलुकमा महिला हिंसा, बलात्कार, हत्याका घटनाहरू बढ्दै गएको भन्दै दोषीलाई कडा कारबाही गर्न माग गर्दै शुक्रबार बानेश्वरमा प्रदर्शन गरेका हुन्। हत्यारा पक्रनुको सट्टा बलात्कारी र हत्याराको संरक्षण गर्न सरकार नै लागि परेकोले यस्ता घटनाले निरन्तरता पाएको विद्यार्थीहरूको आरोप छ। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। केपी ओलीको कुशासन अब हामीले कहिलेसम्म भोग्ने भन्ने आज मेन प्रश्न रहेको छ। यो सरकारको नालायकीपन अब कहिलेसम्म, यो आज नेविसङ्घको प्रश्न रहेको छ। हाम्रो क्याम्पस प्रशासन केपी ओली
ओली जस्तै नालायक भएको कुटिने र देशमा महिला हिंसा विभिन्न किसिमका हिंसाहरू भइरहने चुलो बाल्न नसक्ने अवस्था सिर्जना गरेको छ। यसप्रति हामी गम्भीर खेद। त्यस्तै विद्यार्थीहरूले सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि माग गरेको छ। आफूहरूको माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। सुन र चाँदीको भाव बढेको छ। यस दिन सुनको भाव तोलामा 900 रुपियाँले बढेको छ भने चाँदीको भाव पनि तोलामा 20 रुपियाँले बढेको छ। यस दिन छापाला सुन प्रति तोला 89,900 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन प्रति तोला 89,450 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको भाव पनि बढेर 1,280 रुपियाँ पुगेको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। तत्काल सरकार बन्ने अवस्था नरही चुनाव उत्तम विकल्प भएको शेरबहादुर देउवा। थप 288 जनामा कोरोना पुष्टि। नकुल सुवेदीको नियुक्तिका लागि गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको। काठमाडौँको नाग स्थानमा नयाँ ट्राफिक लाइट जडान। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.